दर्शक वृन्द नमस्कार कृष्णा मीडिया हेरेर बस्नु भएको सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु अहिले हामी स्थानीय तह निर्वाचन 2079 को सन्दर्भमा छौ अथवा भनौ भोलि हामी स्थानीय तहको निर्वाचनमा मतदान गर्दै छौ हाम्रो पालिका स्तरको अथवा भनौ नगरपालिका गाउँपालिकामा हामीले सार्वभौम सत्ता सम्पन्न नेपाली भने भन्छौ कि हामीले आफ्नो मत भोलि हाम्रो नेताहरू चुन्ने कामको सुरुवात गर्दैछौँ यो लोकतान्त्रिक अभ्यास पनि हो सुन्दर अभ्यास हो पनि भनेर भन्छौँ यसको लागि हामी आज गोदावरी नगरपालिका ललितपुर जिल्लाको गोदावरी नगरपालिका को यो प्रशासनिक भवनमा छौँ कि जहाँ निर्वाचन अधिकृतको कार्यालय गोदावरी नगरपालिकाको छ अहिले हामीसँग गोदावरी नगरपालिका निर्वाचन अधिकृत हुनुहुन्छ श्रद्धा रिजालज्यू उहाँसँग हामी केही निर्वाचनको फेरी तयारीका बारेमा केही कुरा सुन्दैछौँ स्वागत छ यहाँलाई यहाँहरूले अब निर्वाचनको तयारी लगभग गरिसक्नु भयो जस्तो हामीले बुझेका छौँ के कस्तो तयारी भएको छ अब अहिले भनेको सर अब सम्बन्धित मतदान केन्द्रहरूमा मतदान अधिकृत सहितको टोली त्यहाँ पुगिसक्नु भएको छ उहाँहरूले मतदाता परिचय पत्र बाँड्ने कामहरू भएको छ आज पनि हामीहरू थुप्रै मतदान केन्द्रमा चाहिँ निरीक्षण गरेर आएका छौँ त्यहाँनिर चाहिँ अब बुथ निर्माणदेखि लिएर मतदाताहरूलाई चाहिँ महिला पुरुषको लाइन छुट्याउने र भित्र जाने र त्यसपछि मतदान गरिसके पश्चात उहाँहरू एक्जिट हुने कि कस्तो व्यवस्था भन्ने कुराको हामीले निरीक्षण गरेर आएका छौँ थुप्रै ठाउँमा उहाँहरूले मतदान अधिकृत ज्यूहरूले चाहिँ व्यवस्थापन गरिसक्नु भएको छ आवश्यक पर्ने कुराहरू र साथै चाहिँ जहाँ चाहिँ अब अलिकति पानी पर्दाखेरि चाहिँ डिस्टर्ब हुने सम्भावना छ त्यहाँ चाहिँ उहाँहरूले अधिकांश ठाउँमा चाहिँ त्रिपालको व्यवस्था समेत भइसकेको छ सर त्यही भएर यहाँ गोदावरी नगरपालिकामा मतदान सम्बन्धी चाहिँ तयारी चाहिँ निकै नै राम्रो छ पानीको मौसम पनि छ अहिले यसको लागि पानी परेर कुनै मतपत्रहरू भिन्न पनि सक्ने स्थिति यस्तो के हुन सक्छ त्यो सबै त्यसको एकदमै जहाँनिर चाहिँ अब अलिकति पानी पर्यो भने चाहिँ त्यसले असर पर्न सक्ने सम्भावना छ त्यहाँ चाहिँ सम्बन्धित मतदान अधिकृत ज्यूहरूले समन्वयमा चाहिँ लोकलको साथै अब नगरपालिकाबाट पनि आवश्यक समन्वय भएर चाहिँ त्रिपालहरू राख्ने कामहरू भयो र ब्यालट बक्सलाई मतदान गर्ने र ब्यालट बक्समा खसाउने मत खसाउनको लागि चाहिँ त्यो सुरक्षित पानीबाट पनि नभिजोस् भन्नको लागि चाहिँ त्यो किसिमको व्यवस्था चाहिँ उहाँहरूले गर्नुभएको सम्बन्धित ठाउँमा गरिसक्नु भएको छ सर उहाँहरूले चाहिँ प्रतिनिधिहरू नियुक्त गर्न पर्दाखेरि चाहिँ सम्बन्धित उम्मेदवारको हाम्रो निर्देशिकाले तोकेको अनुसूची बमोजिमको निवेदन लिएर निवेदन पश्चात चाहिँ उहाँहरूले प्रतिनिधिहरू मतदान प्रतिनिधिहरूलाई चाहिँ परिचय पत्र वितरण गर्नुभएको छ हजुर जस्तो अब अपाङ्ग ज्येष्ठ नागरिकको लागि कस्तो खालको सुविधा छ हाम्रो निर्देशिकामा पनि स्पष्ट व्यवस्था के छ भन्दाखेरि सर मतदानको दिनमा यदि कोही त्यस्तो अपाङ्ग अशक्तहरू आउनुभयो भने चाहिँ उहाँहरूलाई प्रायोरिटी दिने भनेपछि त्यस्तो आउँदाखेरि उहाँहरूको छुट्टै लाइन गराएर अरू मतदाताहरू भन्दाखेरि चाहिँ उहाँहरूलाई प्रायोरिटी दिएर चाहिँ मतदान गराउने व्यवस्था चाहिँ त्यसरी गरिएको छ सर हजुर यो कुरा गरिरहँदाखेरि गोदावरी नगरपालिकामा जम्मा कति मतदाताहरू छन् यहाँको तर्फबाट पाउँ महिला पुरुष कति छ र केन्द्रहरू कति छन् हाम्रो यहाँका मतदान हाम्रो तथ्याङ्क हामीलाई प्राप्त तथ्याङ्क अनुसार चाहिँ यहाँ मतदाता सङ्ख्या 54,399 र अब यहाँ मतदान स्थल चाहिँ 31 मतदान स्थल छन् भने 66 मतदान केन्द्र छ सर यी सबैमा हामीले यहाँ कर्मचारीको व्यवस्था यथेष्ट सबै कुराहरू सुरक्षाका कुराहरू तयारी भइसक्यो एकदमै एकदमै सबैतिर भइसकेका छ सर मतदान अधिकृत लगायत अन्य कर्मचारीहरूको नियुक्ति चाहिँ हाम्रो सम्बन्धित मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट भएर उहाँहरूले आफ्नो नियुक्ति पत्र बुझेर चाहिँ उहाँहरू आफ्नो स्थलमा चाहिँ खटिसक्नु भएको छ सम्पूर्ण मतदान केन्द्र सुरुमै अब यो सम्बन्धित मतदाता मतदान अधिकृतहरू चाहिँ आफ्नो स्थलमा पुग्नुभन्दा अगाडि पनि हामीहरूले सबै मतदान केन्द्रहरूको निरीक्षण गरिसकेका छौँ र आज पनि हामीहरू चाहिँ लगभग यो एरियामा भएको 8-10 मतदान केन्द्र चाहिँ हामीहरूले निरीक्षण गरेर आएका छौँ निरीक्षण गर्दाखेरि राम्रो देखिन्छ व्यवस्थित देखिन्छ व्यवस्थित छ सर अब एक दुई ठाउँमा चाहिँ जस्तै यहाँ चोयालाचीमा त्रिपाल राख्ने भन्ने भएको थियो उहाँहरूसँग पनि कुरा भएको थियो उहाँहरूले हामीलाई पनि भन्नुभएको थियो त्रिपाल राख्न पर्छ होला भनेर त्यसको लागि चाहिँ अब त्यहाँनिर राख्ने काम भइरहेछ भने त्यहाँ राखिसक्नु भएको छैन तर जोसँग हुनुपर्ने समन्वय उहाँसँग गरेर चाहिँ अब आएर त्यहाँ राख्ने कार्य भइरहेछ सर सुरक्षा निकायसँगको समन्वय कस्तो छ सुरक्षा निकायसँग पनि हाम्रो निरन्तर कन्टिन्युसली हामीहरू चाहिँ समन्वयमै रहेका छौँ सर
अब हाम्रो यही गोदावरी नगरपालिकामै इन्चार्ज हुनुहुन्छ हाम्रो डीएसपी साहब उहाँसँग पनि हामीहरू निरन्तर समन्वयमा छौँ सशस्त्रको पनि हुनुहुन्छ हामीसँग यहाँ उहाँहरूसँग पनि समन्वयमा छौँ केही त्यस्तो भयो भने हामीले पनि उहाँहरूलाई जानकारी गराउनु पर्ने विषय हुन्छ भने हामीहरूले उहाँहरूलाई जानकारी गराउँछौँ त्यसै गरी अब मतदानको दिन लगायत मतगणनाको बारेमा पनि अब के कसरी प्लानिङ गर्ने भन्ने विषयमा चाहिँ हाम्रो निरन्तर समन्वय भइरहेको छ यो बिचमा अलिकति म अगाडि फर्केर कुरा गर्न चाहन्छु गोदावरी नगरपालिकामा आचार संहिताको उल्लङ्घन भएका घटनाहरू यहाँले पाउनु भएको छ कि छैन यहाँप्रति कुनै उजुरी आएको छ कि छैन हामीहरूले अब एक दुईवटा उजुरी आएकोमा चाहिँ हामीहरूले तत्कालै उहाँहरूसँग चाहिँ त्यस्तो उजुरी चाहिँ लेखिदिनु भएको छ भने त्यसमा चाहिँ को विरुद्ध उजुरी परेको र प्रमाण पनि छ भने चाहिँ हामीहरूले उहाँहरूलाई जानकारी गराएर उहाँहरूलाई कसरी हुन्छ अब कुनै ठाउँमा आएको छ भने चाहिँ त्यहाँको सम्बन्धित प्रहरीहरूलाई चाहिँ भनेर त्यो ठाउँमा पठाएर चाहिँ के हो बुझ्न लाएर तथ्य के हो त भन्ने कुरा बुझ्न लाएर चाहिँ सोही अनुसारको चाहिँ यति त्यस्तो भएको रहेछ भने उहाँहरूले त्यस्ता कार्यहरू रोक्नलाई पनि हामीहरूले त्यहाँ उहाँहरूलाई जानकारी गराएको छौँ र त्यस्ता कार्यहरू रोकिएका पनि छन् र अरू हिसाबमा चाहिँ आएका उजुरीहरूलाई पनि हामीहरूले चाहिँ फोन गरेर यस्तो यस्तो भएको छ तपाईँहरूको विरुद्धमा यस्ता कार्यहरू चाहिँ तत्कालै रोक्नुहोला भन्ने किसिमबाट हामीहरूले उहाँहरूलाई गराएको छ जस्तो अहिले भनौँ न यो मौन अवधिमा झन्डा झिक्ने यावत कुराहरू छन् नि त मतदान केन्द्रबाट 300 मिटरसम्म झन्डा नराख्ने ब्यानरहरू यो कुराहरू लागू भएको छ गोदावरी नगरपालिकामा यहाँले के पाउनु भएको छ यस्तो छ सर अब सार्वजनिक स्थान सार्वजनिक घरहरूमा राख्नु भएको त अब त्यहाँ भैया सार्वजनिक स्थल भएको सरी यसमा चाहिँ जस्तै सार्वजनिक स्थलमा भएका पोलहरूमा भएका चाहिँ हाम्रो यहाँबाट टोली नै गएर हाम्रो नेपाल प्रहरीको टोली लगायत अरू यहीँबाट पनि गएर हामीहरूले सबै त्यो झिकेका छौँ र घरमा भएका व्यक्तिगत घरमा भएकाहरूमा चाहिँ हामीहरूले त्यहाँको धनीलाई नै भेटेर चाहिँ हजुरहरूले यसरी यो कसले राखेको होला हजुरको अनुमति लिएको हो कि होइन के छ यो विषयमा होइन भने हजुरहरूले हटाइदिनुहोस् भनेर हामीहरूले उहाँहरूलाई अनुरोध गरेका छौँ र सम्बन्धित मतदान अधिकृत जीवहरूलाई नै यो मतदान स्थलको 300 मिटर वरपर चाहिँ यस्ता प्रचार प्रसारका सामग्रीहरू चाहिँ राख्न मिल्दैन तपाईँहरूले त्यो जानकारी सबैलाई गराउनु होला र यदि त्यस्तो छ भने चाहिँ प्रहरीसँगको समन्वयमा चाहिँ हजुरले त्यस ती सबै त्यस्ता प्रचार प्रसारका सामग्रीहरू हटाउनु पनि होला भनेर हामीहरूले निर्देशन दिएका छौँ अनुभव गरिरहनु भएको कुरा कहिलेकाहीँ हुन्छ नि यहाँ पनि नेपाली नागरिक राम्रै होस् भन्ने चाहन्छ अझ आफू जिम्मेवारी पाइसकेपछि त झन् बढी त्यसको चाख हुन्छ गोदावरी नगरपालिकामा आचार संहिता मान्ने जस्तो देखिन्छ कि यहाँले के अनुभव कतिको उल्लङ्घन गर्ने कतिको चाहिँ आचार संहिता होस् भन्ने खालको देख्नु भएको छ यस्तो हो सर अब आचार संहिता भनिसके पश्चात चाहिँ यो चाहिँ मोरल इस्यु पनि हो होइन सुअनुशासन पनि हो एकदमै र यो कुरा चाहिँ अब आयोगबाट र सबैतिरबाट चाहिँ यस सम्बन्धमा चाहिँ निर्वाचन आयोगले पनि परिपत्र गर्ने लगायतका विभिन्न माध्यमबाट पनि आचार संहिताको पालना गर्नपर्ने आचार संहिताको उल्लङ्घन गर्न नहुने र उल्लङ्घन गर्दाखेरि चाहिँ यस्ता यस्ता कारवाही पनि हुनसक्छ नै भन्ने किसिमबाट पनि भइरहेको छ सर र हामीहरूले गर्नपर्ने अनुगमन टोलीले गर्नपर्ने कार्यहरू पनि हामीहरूले चाहिँ गरेका छौँ र सर अनुगमन गर्दाखेरि मैले अघि पनि यहाँहरूलाई जानकारी गराएको थिएँ सार्वजनिक स्थलमा देखेको छ भने हामीहरूले तत्कालै त्यसलाई हटाएका छौँ सर र अब निजी आवासमा राख्नुभएकोहरूमा चाहिँ हामीहरूले सम्बन्धित घरधनीहरूलाई चाहिँ हामीहरूले अनुरोध गरेका छौँ सर हामीहरूले त्यस्ता खालको उजुरी आएको छैन सर हामी कहाँ त्यस्ता खालको उजुरी आएको छैन त्यस्तो आयो भने हामीले तत्कालै एक्सन लिएका छौँ तर अहिलेसम्म आएको छैन पैसा बाँड्ने लगायतका कुराहरू चाहिँ आएको छैन अब एउटा चाहिँ अब यो सामुदायिक जुन लाइब्रेरी छ त्यहाँनिर चाहिँ यस्तो केही प्रचार प्रसारका उहाँहरूले आफ्नो हकमा गर्दै हुनुहुन्छ भने तर मौन अवधिभन्दा अगाडि त्यस्तो कुरा आएको थियो सामुदायिक पुस्तकालय पुस्तकालय भन्नेमा त्यहाँ चाहिँ हामीले तत्कालै त्यो बडीखेल नेत्र सर अनि त्यो आउँदाखेरि चाहिँ हामीले त्यहाँको इन्सपेक्टर सरलाई तुरुन्त चाहिँ गरेर के हो सर एकचोटि टोली पठाएर बुझ्न लाउनु पर्यो भन्ने किसिमबाट भयो र त्यहाँनिर चाहिँ उहाँहरूले गएर त्यस्तो देखिएको नदेखिएको हजुरहरूले के हो भने चाहिँ तत्काल बन्द गर्न बन्द गराउनु होला भन्ने किसिमको निर्देशन भयो हामीहरूले गरेका छौँ सर
यो ठाउँमा गन्दैछौं यसमा चाहिँ यस्तो व्यवस्था हुन्छ भनेर हामीले उहाँहरूलाई देखाए पनि र अहिलेको व्यवस्था हो नि माथि हामीले एसीको चार तल्लामा गरेका छौं र तार जाली लाएर हामीले सबै व्यवस्था गरेका छौं साथै छवटा सीसीटीभी पनि हामीले त्यहाँ जडान गरिसकेका छौं प्यासेजमा लगायत मतगणना गर्ने स्थलमा र मतपेटीका राख्ने कक्षमा पनि हामीले चाहिँ सीसीटीभी को क्यामेराको व्यवस्था गरेका छौं यसको चाहिँ मोनिटरिङ आयोगसँग कनेक्सन हुन्छ सर आयोगसँग कनेक्सन हुन्छ र आयोगले हेर्छ निर्वाचन आयोगले सुरक्षाको लागि त्यहाँ को छिर्न पाउँछ यो यो बीचमा अब जस्तो यहाँको धरपकड हुन सक्ला रिजल्ट जनतालाई दिनुपर्ने होला त्यो मेकानिजम कस्तो छ रिजल्ट सुरक्षाको सन्दर्भमा त हामीसँग अब नेपाल प्रहरीको हुनुभयो सशस्त्र प्रहरीको हुनुभयो उहाँहरूको टोली नै छ हामीहरूले त्यही विषयमा चाहिँ आज पनि हामीहरूले बसेर उहाँहरूसँग बसेर चाहिँ ल यो सुरक्षाको सन्दर्भमा चाहिँ कसरी प्लानिङ गर्ने भन्ने नगरवासी ढुक्क हुने स्थिति एकदमै सर हाम्रो उद्देश्य भनेको चाहिँ स्वच्छ निष्पक्ष रूपमा चाहिँ निर्वाचन सम्पन्न गर्ने हो र विगतका भन्दाखेरि त अहिलेको व्यवस्थापनमा निर्वाचन आयोगको तर्फबाट पनि एकदमै थप प्रयासहरू भएको छ जस्तै मैले अघि नै पनि यहाँलाई निवेदन गरेँ कि सीसीटीभी जडानका कुराहरू अघिल्लो चुनावमा चाहिँ कतिपय ठाउँमा नभएको अवस्था थियो भने अहिले त प्रत्यक्ष रूपमा छवटा सातवटा सीसीटीभी क्यामेराहरू सबै ठाउँमा जडान भएको छ त्यसको प्रत्यक्ष निगरानी निर्वाचन आयोगले आफै नै गर्छ र अब सुरक्षाको विषयमा हामीसँग नेपाल प्रहरी सशस्त्र प्रहरी सबैको व्यवस्था भएको छ यहाँनिर त्यसमा यस्तो छ सर अब हामीहरूले गन्दै गइसके पश्चात चाहिँ रिजल्ट आएको हामीले समय समयमा चाहिँ त्यसको चाहिँ सूचना दिन्छौँ सर माइकिङ गरेर दिन्छौँ हामीहरूले गर्दैछौँ सर सूचना पार्टीमा टास्ने र सबैलाई चाहिँ समय समयमा चाहिँ हामीहरूले ल यति आयो भनेर हामीले त्यो व्यवस्थापन तयारी गर्दैछौँ सर पाइन्छ सर हामीहरूले भएपछि चाहिँ अन्तरालमा केही समयको अन्तरालमा निर्वाचन कार्यालयभरि अवधिभरि कुनै सूचना अधिकारीको व्यवस्था गर्नु भएको छ सूचना अधिकारी भनेको हाम्रो टिम यहाँ निर्वाचन कार्यालयमा खटेको टिम छ सर मतगणनामा पनि हामीहरू हुन्छौँ लगायत अब अरू मतगणनामा खटिने कर्मचारीहरूको पनि तयारी हामीहरूले गरेका छौँ सोही बमोजिम चाहिँ हामीहरूले आवश्यकता अनुसार कति हुन्छ त्यही अनुसार चाहिँ कर्मचारीहरूलाई खटाएर मतगणना गर्छौँ शुभकामना पनि दिन चाहन्छौँ र आग्रह पनि गर्न चाहन्छौँ सर सञ्चार कर्मीको हैसियतले पनि राम्रो स्वच्छ पारदर्शी तरिकाबाट यहाँले निर्वाचन सम्पन्न गर्नुहोस् त्यो शुभकामना पनि दिन चाहन्छु एकदमै धन्यवाद सर हाम्रो मैले सुरुमा पनि यहाँलाई निवेदन गरेको थिएँ हामीलाई नेपाल सरकारले निर्वाचन गर्नको लागि चाहिँ खटाइसकेपछि हाम्रो एउटा मात्रै उद्देश्य भनेको स्वच्छ निष्पक्ष रूपमा चाहिँ निर्वाचन सम्पन्न गराउनु हो त्यो उद्देश्यलाई हामीहरूले सफलतापूर्वक गरेर सम्पन्न गरेर हामी आफ्नो कार्यस्थलमा फर्किन्छौँ सर शुभकामना हस् धन्यवाद दर्शकवृन्द अहिले हामीले गोदावरी नगरपालिका निर्वाचन अधिकृत श्रद्धा रिजालज्यूसँग कुराकानी गऱ्यौँ यो बिचमा स्वच्छ पारदर्शी तरिकाबाट अथवा भयरहित वातावरणमा मतदान गर्ने र निर्वाचन प्रक्रिया सम्पन्न हुने कुरा हामीले उहाँलाई शुभकामना पनि दियौँ यो सम्पन्न भइसकेपछि बधाई पनि दिनेछौँ अग्रिम बधाई पनि छ र यो बिचमा हामी नागरिकको पनि के कर्तव्य हुन्छ भने हामीले पनि हाम्रो आफ्नो विवेक को ग्रन्थि खोलेर मतदान गर्नुपर्ने हुन्छ कि हामीले स्वच्छ वातावरणमा अथवा भयरहित वातावरणमा मतदान गरिसकेपछि त्यो मनस्थिति पनि त्यत्तिकै कुल बनाएर मतदान दिउँ भन्ने पनि हाम्रो आग्रह छ यो सँगसँगै गोदावरी नगरपालिकामा स्वच्छ तरिकाबाट निर्वाचन प्रक्रिया सम्पन्न होस् भन्ने हाम्रो पनि आग्रह र उहाँलाई शुभकामना पनि दिउँ तपाईँ पनि हेरिरहनु भएको छ भने स्वच्छ वातावरणमा भयरहित तरिकाबाट मतदान गर्नुहोस् शुभकामना दिन चाहन्छु अहिलेलाई बिदा हुन चाहन्छु नमस्ते
दर्शकवृन्द नमस्कार कृष्णा मीडिया हेरेर बस्नु भएको सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु अहिले हामी स्थानीय तह निर्वाचन 2079 को सन्दर्भमा छौ अथवा भनौ भोलि हामी स्थानीय तहको निर्वाचनमा मतदान गर्दै छौ हाम्रो पालिका स्तरको अथवा भनौ नगरपालिका गाउँपालिकामा हामीले सार्वभौम सत्ता सम्पन्न नेपाली भने भन्छौ कि हामीले आफ्नो मत भोलि हाम्रो नेताहरु चुन्ने काम को सुरुवात गर्दै छौ यो लोकतान्त्रिक अभ्यास पनि हो सुन्दर अभ्यास हो पनि भनेर भन्छौ यसको लागि हामी आज गोदावरी नगरपालिका ललितपुर जिल्लाको गोदावरी नगरपालिका को यो प्रशासनिक भवनमा छौ कि जहाँ निर्वाचन अधिकृतको कार्यालय गोदावरी नगरपालिकाको छ अहिले हामीसँग गोदावरी नगरपालिका निर्वाचन अधिकृत हुनुहुन्छ श्रद्धा रिजाल ज्यू उहाँसँग हामी केही निर्वाचनको पेरिफेरी तयारीका बारेमा केही कुरा सुन्ने छौ स्वागत छ यहाँलाई मतदाताहरुलाई चाहिँ महिला पुरुषको लाइन छुट्याउने र भित्र जाने र त्यसपछि मतदान गरिसके पश्चात उहाँहरु एक्जिट हुने के कस्तो व्यवस्था भन्ने कुराको हामीले निरीक्षण गरेर आएका छौं थुप्रै ठाउँमा उहाँहरुले मतदान अधिकृत ज्यूहरुले चाहिँ व्यवस्थापन गरिसक्नु भएको छ आवश्यक पर्ने कुराहरु र साथै चाहिँ जहाँ चाहिँ अब अलिकति पानी पर्दाखेरि चाहिँ डिस्टर्ब हुने सम्भावना छ त्यहाँ चाहिँ उहाँहरुले अधिकांश ठाउँमा चाहिँ त्रिपालको व्यवस्था समेत भइसकेको छ सर त्यही भएर यहाँ गोदावरी नगरपालिकामा मतदान सम्बन्धी चाहिँ तयारी चाहिँ निकै नै राम्रो छ सर पानीको मौसम पनि छ अहिले यसको लागि पानी भएर कुनै मतपत्रहरु भिन्न पनि सक्ने स्थिति यस्तो के हुन सक्छ त्यो सबै त त्यसको एकदमै जानिर चाहिँ अब अलिकति पानी पर्यो भने चाहिँ त्यसले असर पर्न सक्ने सम्भावना छ त्यहाँ चाहिँ सम्बन्धित मतदान अधिकृत ज्यूहरूले समन्वयमा चाहिँ लोकलको साथै अब नगरपालिकाबाट पनि आवश्यक समन्वय भएर चाहिँ त्रिपालहरू राख्ने कामहरू भयो र ब्यालट बक्सलाई मतदान गर्ने र ब्यालट बक्समा खसाउने मत खसाउनको लागि चाहिँ त्यो सुरक्षित पानीबाट पनि नभिजोस् भन्नको लागि चाहिँ त्यो किसिमको व्यवस्था चाहिँ उहाँहरूले गर्नुभएको छ दलको प्रतिनिधि जति यो छान्नुपर्ने सबै कुरा तयारी भइसक्यो सम्बन्धित ठाउँमा गरिसक्नु भएको छ सर उहाँहरूले चाहिँ प्रतिनिधिहरू नियुक्त गर्न पर्दाखेरि चाहिँ सम्बन्धित उम्मेदवारको हाम्रो निर्देशिकाले तोकेको अनुसूची बमोजिमको निवेदन लिएर निवेदन पश्चात चाहिँ उहाँहरूले प्रतिनिधिहरू मतदान प्रतिनिधिहरूलाई चाहिँ परिचय पत्र वितरण गर्नुभएको छ हजुर जस्तो अब अपाङ्ग ज्येष्ठ नागरिकको लागि कस्तो खालको सुविधा छ हाम्रो निर्देशिकामा पनि स्पष्ट व्यवस्था के छ भन्दाखेरि सर मतदानको दिनमा यदि कोही त्यस्तो अपाङ्ग अशक्तहरू आउनुभयो भने चाहिँ उहाँहरूलाई प्रायोरिटी दिने भनेपछि त्यस्तो आउँदाखेरि उहाँहरूको छुट्टै लाइन गराएर अरू मतदाताहरू भन्दाखेरि चाहिँ उहाँहरूलाई प्रायोरिटी दिएर चाहिँ मतदान गराउने व्यवस्था चाहिँ त्यसरी गरिएको छ सर हजुर यो कुरा गरिरहँदाखेरि गोदावरी नगरपालिकामा जम्मा कति मतदाताहरू छन् यहाँको तर्फबाट पाउँ महिला पुरुष कति छ र केन्द्रहरू कति छन् हाम्रो